अन्त अलिक शीतल शीतल जस्तो लाग्यो होइन र बिचबाट भ्याइसक्यो स्टार्ट हुन नआउँदा बिचबाट भ्याइसक्यो क्या अहिले बल्ल शीतल जस्तो लाग्यो मलाई त तपाईँलाई कस्तो लाग्यो शीतल जस्तो लाग्यो जस्तो हाम्रो बाइक चाहिँ अगाडि छ अर्को बाइक चाहिँ देख्न सक्नुहुन्छ हाम्रो बाइकलाई सिधै छु मान्ने सिधै छु मलाई हल्को बिजयो मैले